Hello and namaste students. Welcome in the session of social studies. Today in this session we will discuss about the consequence of First World War. In the previous session we discussed about the consequence of causes of the First World War, and today we will discuss about the consequence of First World War. युद्ध कतिसम्म भयानक हुन्छ, कतिसम्म युद्धले विनाश ल्याउन सक्छ, विनाश गर्छ भन्ने कुरा अघिल्लो सेसनमा हामीले थोरै भिडियो मार्फत पनि हेरिसकेका थियौं र यो युद्ध जुन छ यो युद्धले ल्याएका विनाशहरूको कुरा भयो। तर युद्धले मात्र धनजनको क्षति गर्ने होइन, त्यसले एकदमै दूरगामी अथवा पछिसम्मलाई असर पार्छ। वार doesn't bring only the loss of life and properties, it also affects for the long term and for the long period of time in different fields and in different sectors. र आज हामी यो सेसनमा पहिलो विश्वयुद्धका परिणामहरू अथवा पहिलो विश्वयुद्धले सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, भौगोलिक क्षेत्रमा र अन्य क्षेत्रहरूमा के कस्ता परिणामहरू ल्याए, के कस्ता असरहरू पुर्याए भन्ने विषयमा छलफल गर्दैछौँ। सबैभन्दा पहिले स्क्रिनमा हेरौँ consequence of First World War. हेर्दै जाउँ विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुलाई देखाउँदै जानेछु, तपाईहरुले पढ्दै पनि जानु होला। The first consequence is the unprecedented loss of life and property, अथवा अपार धनजनको क्षति। अपार धनजनको क्षति भनेपछि जुन धनजनको क्षति भएको छ त्यो धनजनको क्षतिलाई हामी फेरि रिपेयर गर्न सक्दैनौँ। That can't be repatriated. त्यस्तै Versailles Treaty and seed of Second World War. भर्सेल्सको सन्धि र दोस्रो विश्वयुद्धको बीजारोपण। Third consequence is downfall of monarchical feudalism and establishment of republicanism, अथवा राजतन्त्रात्मक सामन्तवादको अन्त्य अनि गणतान्त्रिक व्यवस्थाको उदय। त्यस्तै अर्को छ राइज अफ डिक्टेटरशिप, अधिनायकवाद जुन छ त्यो अधिनायकवादको उदय। अर्को छ राइज अफ न्यू कन्ट्रीज एन्ड चेन्ज इन वर्ल्ड म्याप, नयाँ नयाँ राष्ट्रहरूको जन्म भयो र जुन नयाँ राष्ट्रहरू देखिसकेपछि विश्वको जुन नक्सा छ त्यो नक्सामा भएको परिवर्तन। र अर्को छ वर्ल्ड वाइड इकोनोमिक क्राइसिस, अथवा विश्वव्यापी रूपमा भएको जुन आर्थिक सङ्कट, आर्थिक मन्दी छ त्यो पनि एउटा कन्सिक्वेन्स हो अथवा परिणाम हो भने अर्को छ सोशल चेन्ज, अथवा सामाजिक परिवर्तनहरू। समाजमा पहिलादेखि भइरहेका सांस्कृतिक कुराहरूदेखि लिएर अरू धार्मिक कुराहरू, सामाजिक कुराहरू, परम्परागत कुराहरूमा आएका चेन्जेसहरू। र अर्को छ इस्टाब्लिसमेन्ट अफ लिग अफ नेसन्स, लिग अफ नेसन्सको जुन स्थापना छ, अथवा एक किसिमबाट संयुक्त राष्ट्र सङ्घ पनि भन्न सक्छौँ, त्यो बेलाको संयुक्त राष्ट्र सङ्घ, त्यसको जुन स्थापना छ त्यो स्थापना। These are all the consequences of First World War. Now, let's discuss about these consequences in brief, point wise. एउटा एउटा विषयमा अब हामी डिस्कस गर्दै जानेछौँ यो कन्सिक्वेन्सेसहरू। पहिलो कन्सिक्वेन्स अथवा पहिलो परिणाम हामी डिस्कस गर्छौँ अनप्रेसिडेन्टेड लस अफ लाइफ एन्ड प्रोपर्टी। सबैभन्दा पहिले
पहिलो विश्वयुद्धको परिणाम भनेको अपार धनजनको क्षति। तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ मैले दुईवटा तपाईहरुको निम्ति डायग्राम प्रेजेन्ट गरेको छु। दुईवटा डायग्राममा एकचोटि तपाईहरुले राम्रोसँग हेर्नुस् विद्यार्थी भाइ बहिनीहरु। इन डायग्राम you can see wounded in the war, wounded 29 million, means around 2 crore 90 lakh wounded. Participation 65 million participation. 65 million number of armies means not a less number. 6 करोड 50 लाख मानिसहरूको जुन सहभागिता अथवा भाग लिएका छन् अथवा युद्धमा होमिएका छन्, त्यो 6 करोड 50 लाख मानिसहरूको जुन युद्धमा सहभागिता छ त्यो चानचुने कुरा थिएन भने टोटल डेथ 9.2 मिलियन, 92 लाख मानिसको जुन मृत्यु भएको छ, यो धनजनको क्षति मध्येको एउटा मानिसहरूको मृत्यु, मानिसहरूको जुन यो घाइतेहरू भएका छन्। यो घाइतेहरूमा पनि दुई किसिमको घाइते हुन्छ। एउटा भनेको टेम्पोररी वुन्ड, एउटा पर्मानेन्ट वुन्ड। पर्मानेन्ट वुन्डेड भनेको कस्तो? पर्मानेन्टली वुन्डेड मिन्स दोज people who are wounded for permanent or until their death, दीर्घ रोग भनेर जुन भन्छौं त्यस्तै, हात काटिएका, खुट्टा काटिएका, जीवनभरि पछि गएर उनीहरू अपाङ्ग बन्नु परेकाहरू। अब साधारण घाउ चोटपटक लागेकाहरूलाई त हामीले वुन्डमा अझ नगने नि हुन्छ, युद्धमा पछिसम्मलाई असर पर्ने गरी जुन वुन्डेडहरू छन्। त्यसैले you have to focus the participation, total number of participation 65 million, among 65 million 29 million people were wounded and 9.2 million people were dead। भने अब यो धनको कुरा जुन छ, धनजनमा धनको कुरा अथवा एक्सपेन्डिचरको कुराहरू गरौँ, खर्चको कुरा गरौँ। तपाईहरुले डाटा देख्न सक्नुहुन्छ। यहाँ डाटामा तपाईहरुले हेर्न सक्नुहुन्छ अबाउट 337 बिलियन US डलर बराबरको चाहिँ यो धनको खर्च भएको अथवा यति एक्सपेन्डिचर चाहिँ यति छ। जुन 337 बिलियन डलर भनेको यति ठुलो धनराशि हो कि यसले संसारभरि विभिन्न किसिमका डेभलपमेन्ट प्रोजेक्ट्सहरू गर्न सक्थ्यौं। ह्युमन बिङ्सहरूको डेभलपमेन्टको लागि, टोटल डेभलपमेन्टको लागि त्यो खर्चलाई हामीले उपयोग गर्न सक्छौं। विश्वबाट गरिबी पूर्ण रूपमा यो उन्मूलन हुन सक्थ्यो। नयाँ नयाँ किसिमका यो प्रोजेक्ट्सहरू रन गर्ने, ठुलठुलो इन्डस्ट्रियल डेभलपमेन्ट गर्ने, एग्रिकल्चरल प्रोजेक्ट्सहरू रन गर्ने, जसले गर्दाखेरि संसारमा अनइम्प्लोइमेन्टको प्रब्लम, स्टार्भेसनको प्रब्लमदेखि लिएर अन्य प्रब्लमहरू सल्भ हुन सक्थ्यो। तर यो जुन फर्स्ट वर्ल्ड वारमा खर्च भयो त्यसले गर्दा सबै वेस्टेज। त्यसैले मात्र मानिसहरूको मृत्यु मात्र नभइकन यसले अर्को जुन ल्याएको खर्च छ त्यसले पनि संसारलाई पछाडीसम्म विकासको जुन क्षेत्रमा पछाडीसम्म धकेल्यो। द वर्ल्ड has been lagged behind for so many years। अझ फिजिकल डिस्ट्रक्सनको कुरा गरौँ। फिजिकल डिस्ट्रक्सन जुन भौतिक पूर्वाधारहरू छन् त्यो भौतिक पूर्वाधारहरूको अझ हामीले विनाशको कुरा गर्नु पर्यो भने शहरहरू कति ध्वस्त भए, इन्डस्ट्रिज र फ्याक्ट्रिजहरू कति ध्वस्त भए, ठुलठुला ब्रिजेसहरू, पुलहरूदेखि लिएर अरू भेसल्सहरू, अरू जति पनि सरसामानहरू नष्ट भएको कति हो कति। जहाँ प्रत्यक्ष रूपमा जहाँ युद्ध भए त्यो युद्ध भूमिमा जुन उत्पादनको क्षमता छ त्यो उत्पादन नहुने जुन छ त्यसले वर्षौंसम्म असर पारेका कुराहरू त कति छन् कति छन्। सो दिस इज द लस अफ लाइफ एन्ड properties for a long period of time, and it is the important consequence of First World War. Let's say the second consequence of
First World War. You can see the data here also. It is very important, the most important consequence of First World War. It is the Versailles Treaty and seed of Second World War. 28 June 1919 मा जुन पेरिसको भर्सलिज प्यालेसमा भएको जुन एउटा सन्धि छ, जसमा जर्मनीलाई टोटल वार रेस्पोन्सिबिलिटी दिने आर्टिकल पास गर्यो, आर्टिकल 331, जस अनुसार Germany was given sole responsibility for the war. युद्ध सबैले लड्ने, तर युद्ध अपराधमा अथवा युद्धको मुख्य दोषी जर्मनीलाई मान्ने र जर्मनीलाई त्यो युद्ध अपराधीको रूपमा लिइसकेपछि त्यो भर्सलिज ट्रेटीमा मुख्यतः 4-5 वटा सेक्टर्सहरूमा टोटल रेस्ट्रिक्सनहरू गर्यो, टोटल रेस्ट्रिक्सनहरू त्यहाँ गर्यो। यति मात्र नभइकन जर्मनीलाई त्यो रेस्ट्रिक्सन पछि जर्मन्सहरूले के फिल गर्यो, वाट जर्मन्स फेल्ट आफ्टर द भर्सलिज ट्रेटी, त्यो महत्त्वपूर्ण कुरा जसले सेकेन्ड वर्ल्ड वारको निम्ति बीजारोपण गर्यो। द सीड फर द सेकेन्ड वर्ल्ड वार वाज सोन आफ्टर फर्स्ट वर्ल्ड वार। जर्मन टाइम्स भन्ने त्यहाँको नेसनल पेपरमा केसम्म उल्लेख भयो भन्दाखेरि भेन्जेन्स, जर्मन भेन्जेन्स भनेर लेखेछ उनीहरूले। त्यो भनेको के भन्दाखेरि जर्मनीले यो जुन ह्युमिलिएसन छ, जर्मनीले जुन यो उपहास खेपेको छ, यो भर्सलिज ट्रेटी उनीहरूको निम्ति उपहास थियो त्यो, त्यसको बदला लिनुपर्छ, सबै जर्मनहरू त्यसको लागि तयार हुनुपर्छ भनेर नेसनल टाइम्स पत्रिकामा, जर्मन नेसनल टाइम्स पत्रिकामा उनीहरूले त्यसरी उल्लेख गर्यो। भनेपछि पुरै जर्मनहरू पनि त्यसको विरोधमा थिए र कुनै पनि समयमा यो जुन उनीहरूको मन मस्तिष्कमा रोपिएको जुन बिउ छ, उपहासको बिउ छ, भोलि ठुलो रुख भएर र कुनै पनि बेला विस्फोट भएर युद्ध निम्तिन सक्थ्यो। त्यो जुन छ एउटा कन्सिक्वेन्स हो। त्यसैले भर्सलिज ट्रेटी एन्ड सीड अफ सेकेन्ड वर्ल्ड वार इज अल्सो द कन्सिक्वेन्स। अब यो भर्सलिज ट्रेटीमा त्यो 331 आर्टिकलमा उल्लेख भएका केही पोइन्ट्सहरू, केही टर्म्सहरू हामी डिस्कस गर्नेछौँ। नाउ लेट्स सी इन द स्क्रिन। Germany was given total and sole responsibility and treated as war guilt. And according to that treaty, according to 231, Germany was declared war criminal. जुन युद्ध अपराध भनेर हामी भन्यौँ, युद्ध अपराध घोषणा गर्यो र यो 231 को आर्टिकल अनुसार भयभरको सबै ड्यामेजको उसले यो जिम्मा लिनुपर्छ भन्ने किसिमबाट। त्यस्तै लस अफ जर्मन टेरिटोरी, जर्मनले आफ्नो जुन 13% टेरिटोरी दिनु पर्यो, फिर्ता दिनु पर्यो। अघिल्लो सेसनमा जुन हामीले जर्मन युनिफिकेसनको बारेमा कुरा गरेका थियौँ, ओटो von बिस्मार्क जुन पावरमा आइसकेपछि युनिफिकेसन गरेको धेरै जुन टेरिटोरीहरू एनेक्स गरेको कुराहरू जुन हामीले डिस्कस गऱ्यौँ, त्यही जति छन् त्यसमा 13% ले दिनु पर्यो, स्पेशली अल्सास एन्ड लोरेन टु फ्रान्स। According to that treaty, Germany had to give back Alsace and Lorraine to France, Eupen and Malmedy to Belgium, North Schleswig and to Denmark, Polish Corridor and Denzing to Poland. र पछि यही पोलिस कोराइडर, विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग ध्यान दिएर हेर्नु होला, यो पोलिस कोराइडर र डेन्जिङ जुन प्रोभिन्स छ त्यो प्रोभिन्स पोल्यान्डलाई दिएको छ। त्यही
सेकेन्ड वर्ल्ड वारको इमिडिएट कजको रूपमा हामीले यसलाई डिस्क्राइब गर्नुपर्छ पछि गएर। अनि अर्को छ मिलिट्री रेस्ट्रिक्सन। जर्मन ह्याड टु किप 10 किलोमिटर फार फ्रम बोर्डर राइनल्यान्ड, बोर्डरबाट 10 किलोमिटर आफ्नो सेनालाई चाहिँ पर राख्ने, 15 वर्षसम्म एलिट पावरको कन्ट्रोलमा त्यो राइनल्यान्डलाई राख्ने, एन्ड कुड किप अप ओन्ली 1 लाख सोल्जर्स, 100,000 सोल्जर्स मात्र, उसले 1 लाख मात्र यो सैनिक राख्न पाउने। नयाँ रिक्रुटमेन्ट टोटली रेस्ट्रिक्टेड, यो जुन नयाँ रिक्रुटमेन्ट छ नयाँ भर्ना लिन नपाउने, सैनिकहरूको वृद्धि गर्न नपाउने, 6वटा मात्रै वारसिप्स राख्न पाउने। जर्मन वाज अलाउड टु किप ओन्ली 6 वारसिप्स एन्ड इट वाज टोटल्ली रेस्ट्रिक्टेड फ्रम म्यानुफ्याक्चरिङ वारसिप्स, ट्याङ्क्स एन्ड एयरप्लेन्स। जुन वेपन्सहरू छन्, यो जुन आर्म्सहरू, अम्युनिसन्सहरू छन्, टोटल्ली नयाँ म्यानुफ्याक्चर गर्ने, टोटल्ली रेस्ट्रिक्सन लाइट। र कम्पेन्सेसन पनि, क्षतिपूर्ति पनि यो भर्सलिज ट्रिटीमा उल्लेख भएको छ। क्षतिपूर्ति भइसकेपछि 660 मिलियन पाउन्ड इन गोल्ड, सुनमा 660 मिलियन पाउन्ड दिनुपर्ने। त्यस्तै उसको जुन कोइला प्रोडक्सन एरिया छ, त्यो सार क्षेत्रको कोइला प्रोडक्सन एरिया, त्यो चाहिँ फ्रान्सलाई 15 वर्षको लागि दिनुपर्ने। लाइक दिस, दिज आर अल द इम्पोर्टेन्ट टर्म्स एन्ड कन्डिसन्स mentioned in Versailles Treaty, and that sowed the seed for Second World War. र एक्जाममा पनि स्पेसल्ली यही कुरोलाई चाहिँ फोकस गरेर सोधिएको छ, विद्यार्थी भाइबहिनीहरूले ध्यान दिनुपर्छ। द सीड अफ सेकेन्ड वर्ल्ड वार had been already sown after the First World War. How? दोस्रो विश्वयुद्धको जुन लागि बीजारोपण पहिलो विश्वयुद्ध पछि नै भएको हो, कसरी भन्ने किसिमबाट पनि यहाँ क्वेसन्सहरू सोध्ने गर्छ। विद्यार्थी भाइबहिनीहरूले यसमा ध्यान दिनुपर्छ। भने अर्को कन्सिक्वेन्स, लेट्स टक अबाउट डाउनफल अफ मोनार्कियल फ्युडलिजम। जुन यो राजतन्त्रात्मक सामन्तवाद भनेर जुन भन्छौँ, त्यो राजतन्त्रहरूको यो डाउनफल भएको, अन्त्य भएको, राजतन्त्रात्मक जुन देशहरू छन्, तपाईहरूले हेर्न सक्नुहुन्छ। स्पेसली 4वटा कन्ट्रिजहरूको तपाईहरूले यो डायग्राम अहिले हेर्न सक्नुहुन्छ। रसियामा पहिला त्यहाँको इम्पेरर निकोलसले शासन गर्थ्यो। रसिया वाज ड्युरिङ फर्स्ट वर्ल्ड वार, रसिया वाज रुल बाई द निकोलस द इम्पेरर। त्यो निकोलसको जुन राजतन्त्र अन्त्य भयो। त्यस्तै जर्मनी सेल्फ वाज रुल बाई द इम्पेरर विलियम सेकेन्ड, एन्ड द्याट वाज अल्सो फेल। त्यस्तै बल्गेरियन रुलर, त्यस्तै सुल्तान अफ टर्की, यिनीहरूको जुन राजतन्त्रात्मक देशहरू हुन्, तिनीहरू गणतन्त्रमा चेन्ज भयो र गणतन्त्रात्मक व्यवस्था जुन छ त्यो संसारमा देखियो। इट इज अल्सो वान अफ द कन्सिक्वेन्स अफ फर्स्ट वर्ल्ड वार। र अर्को एउटा महत्त्वपूर्ण कन्सिक्वेन्स भनेको राइज अफ डिक्टेटरसिप, अधिनायकवाद भनेर जुन भन्छौँ, राइज अफ डिक्टेटरसिप। आफ्टर द फर्स्ट वर्ल्ड वार, in some countries, dictators started to rule. Like we can say Hitler in Germany, Benito Mussolini, and Francisco Franco in Spain. र यो जुन एडोल्फ हिटलर छ, अधिनायकवादी भनेर भन्छौँ, तानाशाही भनेर जुन भन्छौँ, यही हिटलरबाट पछि भर्सलिज ट्रिटी जुन भायोलेसन भयो,
त्यसपछि सेकेन्ड वर्ल्ड वार भएको भनेर हामी नेक्स्ट सेक्सनमा डेफिनेटली डिस्कस गर्नेछौँ। यो अधिनायकवादीहरू जसले सम्पूर्ण राज्यका सम्पूर्ण अर्गान्सहरूलाई आफ्नो मुठीमा लिएर कब्जा गरेर एकलौटी रूपमा मोनोटोनसले उनीहरूले शासन गर्यो। आफूले जस्तो चाह्यो त्यसरी पावरहरू युज गरेर, अथोरिटीहरू युज गरेर आफ्नो स्वार्थको लागि अरूको कुनै किसिमको हितलाई ध्यान नदिकन एकलौटी रूपमा जुन शासन गर्ने प्रवृत्ति छ, जसलाई हामी अधिनायकवाद भन्छौँ, त्यो अधिनायकवादीहरू पनि देखियो फर्स्ट वर्ल्ड वारमा। नाउ नेक्स्ट consequence is rise of new countries. फर्स्ट वर्ल्ड वार पछि नयाँ नयाँ राष्ट्रहरू जन्म भयो। जुन हामीले अघिल्लो सेसनमा बल्कन क्राइसिस अथवा बल्कन क्षेत्रको जुन तनाव भनेर हामी डिस्कस गरेका थियौँ, त्यही बल्कन क्षेत्र जुन बल्कन वार भयो बल्कन क्षेत्रमा, त्यो बल्कन क्षेत्रमा बल्कन वार भइसकेपछि नयाँ नयाँ राष्ट्रहरू देखिए। लाइक अल्बानिया। अल्बानिया भन्ने पहिला थिएन, तर पछि बल्कन वार जुन भयो त्यो बल्कन वार पछि त्यो अल्बानिया भन्ने नयाँ देशहरू भयो। यहाँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 3-4 वटा देशहरू लाइक चेकोस्लोभाकिया, अल्बानिया, स्लोभानिया भन्ने देशहरू जुन छन्, नयाँ नयाँ देशहरू देखिए र जुन युरोपियन म्याप छ, वर्ल्ड म्यापमा युरोपियन म्यापमा चेन्ज आयो। यु हेभ टु फोकस अन द्याट अल्सो। भने अर्को छ वर्ल्ड वाइड इकोनोमिक क्राइसिस। यो भनेको विश्वव्यापी आर्थिक सङ्कट। र यसलाई पनि मैले एउटा डायग्राममा तपाईहरुलाई प्रेजेन्ट गरेको छु, सम्झिन सजिलो हुन्छ। यो इकोनोमिक क्राइसिस भनिसकेपछि हेर्नुस् त, इकोनोमिक क्राइसिस, जुन इकोनोमिक क्राइसिसमा 4-5 टा कुराहरू राखेको छु। फर्स्ट अफ अल लस अफ म्यान पावर। लस अफ म्यान पावर भनेको जुन मानव जनशक्ति छ त्यो मानव जनशक्ति लस भयो। किनभने अघि हामीले पढिसकेका छौँ 9.2 मिलियन पिपल डाइड। 9.2 मिलियन पिपल डाइड। 92 लाख मानिस त्यहाँ मृत्यु भयो र कति मान्छे घाइते भयो, जुन एउटा ह्युमन रिसोर्सको पोइन्ट अफ भ्यूबाट लस थियो। जुन डेभलपमेन्टको लागि काम आउँथ्यो त्यो लस भयो र डेभलपमेन्ट प्रोजेक्ट्सहरू धकेलियोपछि गएर डेभलपमेन्टका कुराहरू धकेलिए पछि परे। त्यस्तै डिक्रिज इन प्रोडक्सन, अब यो लस अफ म्यान पावरसँगै सम्बन्धित हो, त्यसैको एउटा कन्सिक्वेन्सको रूपमा लिन सक्छौँ। प्रोडक्सनहरू पुरै डिक्रिज भयो। जुन हामी फ्याक्ट्रिजहरूको डिस्ट्रक्सनको कुरा गरेका छौँ, इन्डस्ट्रिजहरूको जुन डिस्ट्रक्सनको कुरा गरेका छौँ, त्यही इन्डस्ट्रिजको डिस्ट्रक्सनले गर्दाखेरि, फ्याक्ट्रिजहरूको डिस्ट्रक्सनले गर्दाखेरि यो प्रोडक्सनहरू लस भए। त्यस्तै स्टार्भेसन भयो, भोकमरीहरू भयो, खानेकुराको अभावहरू हुन थाल्यो। बेसिक निड्सहरू जुन ह्युमन बिइङ्सले जुन पाउनुपर्ने कुरा हो त्यो पनि बिस्तारै अभाव हुन थाल्यो। सबैतिर विभिन्न किसिमका तनावहरू भयो। त्यस्तै यो जुन भ्याल्यु बिस्तारै बिस्तारै घट्ने, त्यस्तै अनइम्प्लोइमेन्ट बिस्तारै, बेरोजगारी समस्याहरू बढ्ने र यही अनइम्प्लोइमेन्ट जुन छ त्यो अनइम्प्लोइमेन्टलाई पनि अघि जुन हामीले कुरा गरेका छौँ, यो तानाशाहहरू अथवा अधिनायकवादीहरू भनेका छौँ, त्यही अनइम्प्लोइमेन्ट प्रब्लमलाई उनीहरूले सेकेन्ड वर्ल्ड वारको लागि कारण बनाएर युज गर्यो। कि उनीहरू जब पावरमा आइसकेपछि त्यो अनइम्प्लोइड युथ फोर्सलाई उनीहरूले आर्मीमा भर्ना गए। हामी तिमीहरूको बेसिक निड्सहरूलाई फुलफिल गर्छौँ, तिमीहरूको फ्यामिली मेम्बर्सहरू कोही पनि भोकै सुत्नुपर्ने छैन भन्ने किसिमबाट जुन एउटा लालच देखाएर, लोभ देखाएर धेरैभन्दा धेरै यो जुन युथ्सहरूलाई फेरि आर्मीमा भर्ना गरेर
बिस्तारै आर्मामेन्ट्सहरू बढाउँदै गएको कुरा र पछि सेकेन्ड वर्ल्ड वार निम्तिएको कुरा छ। यो फर्स्ट वर्ल्ड वारको कन्सिक्वेन्स अनइम्प्लोइमेन्ट जुन छ इकोनोमिक क्राइसिस अन्तर्गतको, त्यो अनइम्प्लोइमेन्ट पनि पछि गएर कारण बन्न त गऱ्यो कि मानिसहरू धेरैभन्दा धेरै अनइम्प्लोइड भए। त्यस्तै प्राइस हाइक जुन छ, मूल्य वृद्धि हुन थाल्यो। जसरी अहिलेको जुन अवस्था छ, त्यो अहिलेको अवस्थामा जसरी सामानहरू कम उत्पादन हुन थालिसकेपछि, इजिली अभाइलेबल नभएपछि, जसरी अहिलेको अवस्थामा हामीले प्राइस हाइक केही भए पनि प्राइस हाइक जुन फिल गरिरहेछौँ, प्राइस हाइक जुन हामी खेपिरहेछौँ, त्यो जस्तै त्यो बेलामा फ्याक्ट्रिजहरू नभएपछि, इन्डस्ट्रिजहरू ध्वस्त भइसकेपछि सामानहरू जुन पाउन कम भयो, यस्तो बेलामा चाहिँ प्राइस हाइकहरू बढ्न थाल्यो, मूल्य वृद्धिहरू हुन थाल्यो। दिस इज द इकोनोमिक क्राइसिस अथवा हामी आर्थिक सङ्कट भनेर भन्छौँ। त्यो सङ्कट पनि निम्त्यायो फर्स्ट वर्ल्ड वारले। भने अर्को छ सोसियल चेन्जेस। एउटा कुरा हामीले बुझ्नुपर्ने के त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, युद्धले कहिलेकाहीँ राम्रो पनि पोजिटिभ पनि यो चेन्जेसहरू ल्याउन सक्छ। यो सोसियल चेन्जेसलाई स्पेसल्ली पोजिटिभ चेन्जको रूपमा पनि कतिले यो एक्सप्रेस गरेको छ। पोजिटिभ चेन्ज, युद्धले त नेगेटिभ चेन्ज, अब यो कन्सिक्वेन्समा हामीले कुरा गर्नु पर्दाखेरि जहिले पनि कन्सिक्वेन्समा विद्यार्थी भाइ बहिनीहरूले यो लिस्टिङ गर्दाखेरि पनि त्यो लिस्टमा पछि पनि हामी यसलाई रिभ्यू गर्नेछौँ। लिस्टमा यो टाइटलमा नै एउटामा पी एउटामा एन राखेर गर्न सक्छौँ, किनभने प्रिपेरेसनको क्रममा पोजिटिभ चेन्जेसहरू के नेगेटिभ इम्प्याक्ट्सहरू के भन्ने किसिमबाट पनि सोध्न सक्छ र हामी त्यसको लागि केयरफुल हुनुपर्छ। यो चाहिँ एउटा हामी पोजिटिभ चेन्जको रूपमा पनि यहाँ डाटाहरू दिएका छौँ भने यही सोसियल चेन्ज अन्तर्गत नेगेटिभ कुराहरूलाई पनि, नेगेटिभ चेन्ज आएको कुराहरूलाई पनि हामीले राखेका छौँ यहाँ डाटाहरू। तपाईँहरूले दुईवटा डायग्राम देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले सामाजिक परिवर्तन अथवा सोसियल चेन्ज, व्हेन वी टक अबाउट सोसियल चेन्ज, the First World War brought some of the positive social change also. All the men who went to war, either they died or wounded. कति जुन व्यक्तिहरू जो युद्धमा गए, कति मरे, कति घाइते भएर फर्के। युद्धमा जब मेनहरू इन्भल्भ भए, यो घर चलाउने अथवा देश चलाउने भनौँ, एक किसिमबाट समाज चल्ने जुन छ, त्यो चाहिँ फिमेलहरूको रेस्पोन्सिबिलिटी हुन गयो। र फिमेलहरूले अपर्च्युनिटी पायो र फिमेल्सहरूले अपर्च्युनिटी पाइसकेपछि बिस्तारै उनीहरूले प्रोडक्सनतिर, सोसियो कल्चरल सेक्टरमा, इकोनोमिक सेक्टरमा बिस्तारै उनीहरूले काम गर्न थाल्यो। एन्ड दे फेल्ट द्याट दे कुड अल्सो डु। उनीहरूले के फिल गर्यो भन्दाखेरि हामीले पनि गर्न सक्ने रहेछौँ। पहिला दे वेयर नट गिभन दोज अपर्च्युनिटिज टु वर्क, दे वेयर जस्ट गिभन हाउस होल्ड जब्स। बट लेटर when men were involved in war, men were wounded, men were died, it became their responsibility to work for economic growth, to involve in different kinds of job, and they got chance and they felt that they could do. र पछि जब वुमेन्सहरूले यो मौका जुन पाएको सदुपयोग गर्न थाल्यो, त्यसपछि त्यसले एउटा इक्वालिटीको कुरा, जेन्डर इक्वालिटीको कन्सेप्टहरू, जेन्डर इक्वालिटीको सेन्सहरू डेभलप हुन थाल्यो। वी हेभ टु बी केयरफुल अबाउट इट। र कति ठाउँमा वुमेन्सहरूको मुभमेन्टहरू हुन थाल्यो फर्स्ट वर्ल्ड वार पछि वुमेन्स राइट्सको लागि। र पछि वुमेन्स राइट्सहरू बिस्तारै बिस्तारै विभिन्न देशहरूले वुमेन्स राइट्सलाई पनि एड्रेस गर्न थाल्यो, सम्बोधन गर्न थाल्यो। मेनी कन्ट्रिज स्टार्टेड टु एड्रेस द राइट्स अफ वुमेन, राइट्स टु वुमेन। त्यस्तै पहिला पहिला जुन एउटा रिलिजियस अर्थोडक्सी छ, धार्मिक रूपमा एउटा धर्म जुन छ, त्यसले पुरै दबदबा राखेको थियो। पिपल वेयर नट अलाउड टु
follow the other religions like that. अब त्यस्तो कुराहरू जुन छ त्यही धर्म मात्र मान्नुपर्ने, आफ्नै धर्म मात्र मान्नुपर्ने, आफ्नै धर्मले जे सिकाएको छ त्यो मात्र गर्नुपर्ने जुन एउटा रिलिजियस अर्थोडक्सी छ, त्यो रिलिजियस अर्थोडक्सी वाज ब्रोकन एन्ड सेकुलरिजम, कन्सेप्ट अफ सेकुलरिजम वाज अल्सो डेभलप्ड. इक्वालिटी इन डिफ्रेन्ट फिल्ड्स, इन सोसियल फिल्ड, इकोनोमिक फिल्ड, पोलिटिकल फिल्ड, द इक्वालिटी वाज राइजन. बिस्तारै बिस्तारै डेभलप हुन थाल्यो सेन्स अफ इक्वालिटी. यो जुन छ यो पोजिटिभ चेन्जेसहरू, पोजिटिभ सोसियल चेन्ज अफ फर्स्ट वर्ल्ड वार, आफ्टर फर्स्ट वर्ल्ड वार. भने केही यो सोसियल चेन्ज अन्तर्गतकै केही कुराहरू पनि छन्, नेगेटिभ कुराहरू पनि छन् हामीले डिस्कस गर्नुपर्ने. जस्तै जुन बर्थ छ त्यो बर्थ लो, बर्थ रेट जुन छ त्यो बर्थ रेट घट्यो, लो बर्थ भयो. अनि जुन स्कार्सिटी अफ ह्युमन रिसोर्स त छँदैछ. पिपल वेयर फ्रस्ट्रेटेड. जसरी यो अवस्थामा हामी के गरौँ, कसो गरौँ, के गर्न पाए हुन्छ भन्ने किसिमको अहिले हामीलाई अवस्था छ, त्यो जस्तै त्यहाँ फ्रस्ट्रेसन भयो, निराश, मानिसहरू सबै निराश भए, डिप्रेस भए. त्यस्तै रेफ्युजी प्रब्लम छ. कति मानिसहरू जो युद्ध भएको देशबाट अन्य देशहरू जहाँ उनीहरू शान्तिको खोजी गर्ने, जहाँ युद्ध नभएको होस्, जहाँ बम नखसेको होस्, जहाँ आर्मीहरू नभएको होस्, त्यो देशमा जान चाहनेहरू कति हुन्छन्. उनीहरू जुन जान पनि खोजे, गए पनि कतिको प्रब्लमहरू भए, जुन होस्ट कन्ट्रिजहरूले रेस्पोन्ड नगर्दाखेरि, एड्रेस नगर्दाखेरि प्रब्लमहरू आए. त्यो रिफ्युजीहरूको प्रब्लम सुरु भयो, टेन्सन्सहरू धेरै भए. यिनीहरू चाहिँ यो सोसियल चेन्ज अन्तर्गतकै नेगेटिभ आस्पेक्ट्सहरू. र सोसियल चेन्जलाई पनि हामीले यो यसरी डिस्क्राइब गर्न सक्छौँ. एन्ड नेक्स्ट वान इज द इस्टाब्लिसमेन्ट अफ लिग अफ नेसन्स. Woodrow Wilson, the US president, developed a concept to establish worldwide organization to address the war, to settle the disputes, and to establish world peace. संसारमा यो जुन भयो, युद्ध भयो, जुन राम्रो थिएन, अब पछि यस्तो युद्ध नहोस् भन्नको खातिर एउटा विश्वव्यापी एउटा सङ्गठन चाहिन्छ, विश्वका देशहरूको सङ्गठन चाहिन्छ भन्ने एउटा जुन कन्सेप्टले यो लिग अफ नेसनको इस्टाब्लिस भयो. तथापि यो लिग अफ नेसन्सको यो जुन भूमिका छ, रोल छ, त्यो इफेक्टिभ हुन सकेन. त्यो इफेक्टिभ नभएको कारणले गर्दा पछि गएर सेकेन्ड वर्ल्ड वार निम्तियो. तर पनि यो जुन वर्ल्ड वाइड कन्सेप्ट, वर्ल्ड वाइड अर्गनाइजेसन जुन इस्टाब्लिस भएको छ, त्यो कन्सेप्ट चाहिँ डेभलप भयो. र त्यही सुरुको एउटा फाउन्डेसनले गर्दा अहिले युएन जुन इस्टाब्लिस भएर संसारभरि त्यो युएनका विभिन्न किसिमका एजेन्सिजहरू, विभिन्न किसिमको यो अर्गानहरूले अहिले वर्ल्ड वाइड जुन एक्टिभिटिजहरू गरिराखेको छ, त्यसको सुरुको फाउन्डेसन भनेको लिग अफ नेसन. त्यो लिग अफ नेसनको जुन इस्टाब्लिसमेन्ट छ, त्यो लिग अफ नेसनको इस्टाब्लिस हुनु पनि एउटा हामी कन्सिक्वेन्सको रूपमा लिन सक्छौँ. अब यो सबै भनेको कन्सिक्वेन्सेसहरू. हामी यसलाई लिस्टिङ गरेर थोरै थोरै हामीले यसलाई चाहिँ डिस्क्राइब गर्नुपर्छ, एकदम कन्साइज अथवा ब्रिफली डिस्क्राइब गर्नुपर्छ. भने अर्को एउटा हामीले बुझ्नुपर्ने कुरा, नेपाल, नेपाली सोल्जर्स, नेपालले कसको पक्षमा यो युद्ध गर्यो त, नेपालको रोल के त? तपाईँहरूले डायग्राममा हेर्न सक्नुहुन्छ. अहिले स्पेसली नेपाल एट अ टाइम चन्द्र शमशेर was the prime minister, and Chandra Shamsher sent at first 7,500 troops of army under the command of Babbar Shamsher. Babbar Shamsher को कमानमा 7500 जुन सेना सबैभन्दा पहिले पठायो. र पछि पनि यसरी नै पठाउने क्रममा टोटल
65,544 Nepali soldiers took part in war and in favor of British or Britain. जुन बेलायतको पक्षमा यो 65,544 जना नेपाली सेना अथवा नेपाली आर्मीजहरूले त्यो युद्धमा भाग लियो। यति मात्र होइन, नेपालले यो 1 मिलियन पाउन्ड र 10 लाख पाउन्ड ब्रिटिस गभर्मेन्टलाई त्यो बेला दियो पनि सहयोगको रूपमा। र हामीले बुझ्नुपर्ने नेपालको लागि केही यो वर्ल्ड वारको जुन एक्सपिरियन्स छ त्यो वर्ल्ड वारको एक्सपिरियन्सले केही पोजिटिभ चेन्जेसहरू पनि आएको छ नेपालको लागि, ताकि अब त्यसले नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टमा प्रत्यक्ष रूपमा सहयोग त पुर्याएन, तर पनि नेप्लिजहरू वर्ल्ड वाइड विश्वव्यापी रूपमा नेप्लिजहरू बहादुर हुन्। अब जुन अहिले गोर्खाली भनेर भन्छौँ अथवा विदेशमा भए गुर्खाजहरू भनेर भन्छ, त्यो बहादुरीको जुन एउटा नमुना प्रस्तुत गर्यो नेपालीहरूले त्यो युद्धमा, त्यो कारणले गर्दा अहिलेसम्म पनि एउटा ब्रेभ पिपल भनेर त्यो पपुलर भएको छ। त्यो भनेको नेपाली आर्मी एक्जिबिटेड देयर एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज एन्ड ब्रेभरी इन द्याट वार। र कति नेप्लिजहरूले यो भिक्टोरिया क्रस र मिलिट्री क्रस जस्ता एकदमै हाइली एस्टिम्ड रिवार्ड्सहरू पनि यहाँ प्राप्त गर्यो। अझ नेपाली ब्रेभरी, नेप्लिजहरूको ब्रेभरीको कारणले केजर विलियम भन्ने एउटा इम्पेरर, जर्मन इम्पेररले त केसम्म बनेको छ, हामीले एक कोट गर्न सक्छौँ कि म मेरो सेनालाई विश्वको कुनै पनि ठाउँमा युद्धको लागि पठाउन सक्छु, तर जब म यो गुर्खाजहरूको नाम लिन्छु, गोर्खालीहरूको नाम सुन्छु, मेरो मुटु काम छ भनेर भनेको छ। माई हार्ट shakes when I heard the name of Gurkhas. Even I can send in all places to my armies. I can send my armies to all places of the world, but my heart shakes when I heard the name of Gurkhas. Like त्यसैले यो भयो कन्सिक्वेन्सेसहरू र त्यसमा नेप्लिजहरूको रोल हामीले बुझ्नुपर्ने कुरो। अब यसलाई फेरि एकचोटि रिभ्यू गरौँ, किन भन्दाखेरि हाम्रो जुन एक्जामिनेसनमा हामीले जुन क्वेसन्सहरू फेस गर्छौँ, क्वेसन्समा कहिले पनि कन्सिक्वेन्स भनेर मात्रै कन्सिक्वेन्सेसहरू मात्रै सोध्दैनन्, कजेसहरू सँगै आउँछ। त्यसैले अघिल्लो सेसनमा हामीले जुन कजेसहरूलाई डिस्कस गऱ्यौँ, त्यो कजेसलाई पोइन्ट वाइज फेरि एकचोटि हामी रिभाइज गरौँ र कन्सिक्वेन्सेसलाई पनि पोइन्ट वाइज फेरि रिभाइज गरौँ। र भाइ बहिनीहरूलाई मैले अघि नै भनिसकेँ, तपाईँहरूले कन्सिक्वेन्सहरू जब यहाँ लिस्टिङ गर्नुहुन्छ, त्यो लिस्टिङमा यो पोजिटिभ कन्सिक्वेन्सहरू के हुन् एनालाइज गर्न सक्छौँ, नेगेटिभ कन्सिक्वेन्सहरू के हुन् एनालाइज गर्न सक्छौँ। यो क्रिटिकल्ली पनि क्वेसन्सहरू सोध्ने गर्छ यसमा। त्यसैले हामीले यसलाई यो लिस्टिङ गरौँ। जस्तै यो causes of the First World War, let's revise them once again. Groupism of European countries, role of newspapers, militarism and extreme nationalism, imperialism and colonialism, Balkan crisis, rebellious feeling of Bosnia and Herzegovina, and immediate cause. These are the causes for First World War. And what are the consequences? Consequences mean, just before we discussed, unprecedented loss of life and property, merciless treaty and seed of Second World War, downfall of monarchical feudalism and establishment of republicanism, rise of dictatorship, rise of new countries and change in world map, worldwide economic crisis, social change, and establishment of League of Nations. I hope you have pointed out and you have
kept in your note all these titles. विद्यार्थी भाइ बहिनीहरूले यो सबै लिस्टिङ गर्नुभयो होला आफ्नो आफ्नो यो नोटमा, र म फेरि एकचोटि पनि तपाईँहरूलाई फेरि रिपिट गरेँ मैले कि यो कन्सिक्वेन्सेसहरूलाई हामीले पी र एनमा क्याटेगोराइज गरौँ अथवा पोजिटिभ र नेगेटिभमा क्याटेगोराइज गरौँ। किन भन्दाखेरि हामीलाई एनालाइटिकल क्वेसन्सहरू आउँदा, क्रिटिकल क्वेसन्सहरू आउँदा यसैलाई हामीले रिलेट गर्नुपर्छ। नाउ आई हेभ सम असाइनमेन्ट्स फर यु फर प्र्याक्टिस। केही क्वेसन्सहरू तपाईँहरूलाई छोडेको छु। यो क्वेसन्सहरू जुन छन् प्रायः क्वेसन्सहरू रिपिट भएको छन्, र यस्तै क्वेसन्सहरू हामीले सेट बुकमा र यो कोर्स बुकमा पनि क्वेसन्सहरू पाउँछौँ हामी, त्यसलाई पनि नछोड्नु होला। त्यसलाई पनि हामीले प्र्याक्टिस गर्नै पर्छ। दिज आर ओन्ली द स्याम्पल्स, सम अफ द क्वेसन्स। आई डोन्ट थिङ्क द्याट ओन्ली यु सुड प्र्याक्टिस ओन्ली दिज क्वेसन्स। नो, यु क्यान प्र्याक्टिस the other questions, varieties of questions, the questions asked from different angles. You can practice them also. Some questions I have assigned you. Totally 6 questions are here. Like, what do you mean by dictatorship? Very short question. When and why was the Treaty of Versailles signed? What were the seeds of the Second World War? Just before we discussed about. And prepare a dialogue including political, social and economic consequences of the First World War. जुन हामीले अघिका कन्सिक्वेन्सेसहरू जुन हामीले लिस्टिङ गऱ्यौँ त्यसमा सोशल कन्सिक्वेन्स के पर्न सक्छ, इकोनोमिक कन्सिक्वेन्स के हुन सक्छ, जियोग्राफिकल कन्सिक्वेन्स के हुन सक्छ, यु क्यान क्याटेगोराइज देम। त्यस्तै जुन अघि हामीले भन्यौँ पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट्सहरू भनेर जुन भन्यौँ, त्यो पोजिटिभ र नेगेटिभ साइडबाट, सोशल, इकोनोमिक र पोलिटिकल साइडबाट हामीले यसलाई हाम्रो एन्सर्सहरू प्रिपेयर गर्न सक्छौँ। किनभने सधैँ एउटै किसिमबाट क्वेसन्सहरू हामीलाई सोध्दैन, फरक फरक किसिमबाट हाम्रो विभिन्न किसिमको स्किल्सहरू, हाम्रो स्किल्सलाई टेस्ट गर्नको लागि यो सोध्ने भएको कारणले गर्दाखेरि फरक फरक किसिमबाट हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। र कमन क्वेसन्स, एउटा क्वेसन्स तपाईँहरूलाई यहाँ छोडेको छु, डिस्क्राइब 3 मेजर कजेस एन्ड 4 इम्पोर्टेन्ट कन्सिक्वेन्सेस अफ फर्स्ट वर्ल्ड वार। 3टा मुख्य कारणहरू र 4वटा यो असरहरू अथवा परिणामहरू। त्यसै डिस्क्राइब द रोल अफ नेपाली सोल्जर्स इन फर्स्ट वर्ल्ड वार। अब यो जुन डिस्क्राइब द रोल अफ नेपाली सोल्जर्स जुन छ, रिपोर्टिङमा पनि कहिलेकाहीँ सोध्छ, कुनै एउटा सोल्जर भेटेको र उसँग कुराकानी गरेको आधारमा भनेर। अब तर पनि अहिलेको जुन टेस्टिङ ग्रिड छ त्यसमा यो रिपोर्ट राइटिङ अहिले लङ क्वेसन्सको रूपमा आउँदैनन्, तर पनि यो सर्ट क्वेसनको रूपमा यसलाई फेरि इन्क्लुड गर्न सक्छ। त्यस्तै लेटरमा पनि यो डिस्क्राइब गरेर लेटर सोध्न सक्छ। सो अल दिज आर द असाइनमेन्ट्स द्याट you need to practice along with other questions that you have found in set books and in other books. With this, I would like to conclude my today's session. आशा छ तपाईहरुले अभ्यास गर्नुहुन्छ र आफ्नो जुन एक्जाम प्रिपरेसन छ त्यसलाई कन्टिन्यू गर्नुहुन्छ भन्दै आजको यो सेसनबाट बिदा हुन्छु। धन्यवाद।